भौतिक रूपमा लड्नु कुनै ठुलो कुरा होइन। मानसिक रूपमा लडेर उठ्न नखोज्नु जीवनमा सबैभन्दा ठुलो कमजोरी हो। यही महान बाणीका साथ देश र विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई प्रेम र स्नेहका दिथुङ्गाले हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस् मिठो अभिवादन। ओम शान्ति। अवश्य पनि यहाँहरू सुरक्षित हुनुहुन्छ होला। आफ्नो डिस्टेन्सलाई मेन्टेन गरिराख्नु भएको छ। बाँकी जीवनलाई सम्पूर्ण रूपमा सदुपयोग गर्नका लागि आफ्नो क्षेत्रबाट हामी सबै संवेदनशील हुन परिरहेको अवस्था छ। निस्सन्देह चकमन्न रातपछि फेरि आशालाग्दो बिहानीको शुभारम्भ हुन्छ। यो पहिलो पटक मात्रै होइन, हरेक शताब्दीमा यस्ता घटनाहरू कुनै न कुनै रूपमा महामारीको रूप लिएर आइपुगेको हुन्छ र संसारबाट अनगिन्ती शरीरहरू छुटिरहेका हुन्छन्। मृत्युवरण गर्नुपर्ने स्थितिको सिर्जना हुन्छ र पनि फेरि संसार कुनै न कुनै तरिकाले समस्या जहाँ छ त्यहाँ समाधान निस्किहाल्छ। अन्धकारपछि उज्यालोको रोशनी पलाउन थालिहाल्छ र सन्नाटापछि फेरि एउटा हरियालीको सुरुवात हुन्छ। नियम आज पनि यही लागू हुन्छ। हो, हामीले कतिपय कुरा तयारी गर्न सकेका थिएनौँ। कुनै तयारी बिना नै यस बेला यतिखेर संसारभरि मानसिक रूपले हरेकलाई एक किसिमको डर त्रास चौतर्फी फैलिरहेको छ। महामारीले छोप्दै ल्याइराखेको अवस्था छ र पनि हामीले यतिखेर बुझ्नुपर्ने जरुरी छ। हामी अतालियौँ भने घटनाले भन्दा घटनाप्रतिको फोबियाले, घटनाप्रतिको डरले लामो समयसम्म यसको प्रभाव परिरहन सक्छ। अवश्य पनि यो महामारी एक दिन नियन्त्रणमा आउला, तर महामारीप्रतिको दृष्टिकोण नकारात्मक, डरमर्दो, अत्यन्तै भयभीत अवस्था हामीले सिर्जना गरिरह्यौँ भने यसको कालान्तरसम्म प्रभाव परिरहन सक्छ। अवश्य पनि हामीलाई आपसमा संवाद गर्नका निमित्त, घर परिवारसँग सुख दुःख कुरा गर्नका निमित्त, लामो सास फेर्नका निमित्त र एकअर्कालाई सहयोग गर्नका निमित्त यी कुनै पनि कुरालाई अहिलेको महामारीले छेक्दैन। अन्धकारलाई हेरेर त्यसको व्याख्यान गरेर त्यो अन्धकारलाई बाल्टीमा भर्दै फ्याँक्दै उज्यालो खोज्नुभन्दा बरु अन्धकारको बिचमा एउटा बत्ती बालिदिउँ, प्रज्ञाको प्रज्वलन गर्न सकौँ, आशाको बत्ती बाल्न सकौँ। मेनबत्तीलाई चिरागले चलाउँछ, मान्छेको जिन्दगीलाई आशाले चलाउँछ। म सुरक्षित छु, मेरो जीवन सुन्दर छ, अन्धकारपछि फेरि उज्यालो अवश्य आउनेछ भन्ने सद्भावका साथ हामीले पूर्व तयारी गर्न सकेको भए, मनोबललाई मजबुत गर्न सकेको भए सम्भवतः यति धेरै भयावहको अवस्था सिर्जना हुँदैन थियो। मानिसहरू प्राय दुःखमा ईश्वरलाई स्मरण गर्छन्, सुखमा त यादै गर्न भ्याउँदैन, सम्झनै गर्न भ्याउँदैन, फुर्सदै हुँदैन। यदि सुखमा पनि याद गर्न सकेको भए सम्भवतः यति धेरै दुःख मानिसले बेहोर्नु पर्दैन थियो। भौतिक रूपमा लड्नु ठुलो कुरा होइन, मानसिक रूपमा लडिसकेपछि उठ्न खोजेन भने यसले एउटा समस्या क्रिएट गर्छ। हामी समाधानको बाटो बन्द भएको देख्छौँ। यद्यपि हजारौँ ढोकाहरू बन्द भए पनि ईश्वर पिताले एउटा ढोका सम्भावनाको खोलिदिनु भएको हुन्छ। आशामुखी हुन सकौँ, अझै पनि हामी कहीँ न कहीँ मुस्कुराइरहन सकौँ। यद्यपि समय सन्दर्भ सधैँ आफ्नो अनुकूलको नहुन सक्छ। यही कुरा पिता परमात्माले विगत 8 दशक अगाडिदेखि हामीलाई स्मृति दिलाइराख्नु भएको थियो। आउने भविष्य अत्यन्तै भयावह हुनेछ, डरलाग्दो हुनेछ। हामी घरबाट बाहिर निस्कने सक्ने छैनौँ, झ्याल खोलेर बस्न सक्ने स्थिति हुने छैन। यी कुराहरू परमात्मा पिताले आध्यात्मिक ज्ञानका माध्यमबाट हामी सबैलाई जागरणको यात्रामा अगाडि बढाइरहनु भएको छ। यही कुरा थाहा पाएर पनि हामी जो यो आध्यात्मिक यात्रामा छौँ, ईश्वरीय मार्गमा छौँ, हामीलाई ढुक्क छ कि वास्तवमा एउटा युगको परिवर्तन हुँदैछ। सत्यपछि त्रेता आयो, त्रेतापछि द्वापर आयो, द्वापरपछि कली आयो, कलीपछि अर्को युग के आउँछ हामी सहजै कल्पना गर्न सकौँ। युगको रूपान्तरणमा संसारलाई सफाइ गर्नुपर्ने हुन्छ। एउटा मात्रै पनि मनुष्यले बाँच्ने आशा राखुन्जेलसम्म पिता परमात्मा जो दयाको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, उहाँले कसैको इच्छा विपरीत कुनै कार्य गर्न नमिल्ने भएको नाताले
पञ्च प्रकृतिका माध्यमबाट, आणविक अस्त्रशस्त्रको माध्यमबाट, गृह युद्धका माध्यमबाट, राजनीतिक खिचातानको माध्यमबाट संसारमा बस्ने मान्छेहरू तवाह हुन्छन्, अत्यन्तै अत्तालिन्छन्, अत्यन्तै भएको अवस्था सिर्जना हुन्छ। हरेकको मुखबाट निस्कनेछ, हे पिता परमात्मा अब त अति भयो, लिएर जानुहोस्। हरेकले परमात्मालाई जब गुहार गर्न थाल्छन्, प्रकृतिमा एक किसिमको रूपान्तरण हुन्छ। विनाश हुँदैन। आत्मा, परमात्मा र प्रकृति यो शाश्वत कुरा हो, यिनीहरूको विनाश हुँदैन, यिनीहरू रहिरहने कुरा हुन्। तर पनि यो संसारलाई सफाइ गर्न जरुरी छ। तपाईको घरमा एउटा विशेष कुनै पाहुना आउँदैछ भने घरको सफाइ गर्नुहुन्छ कि गर्नुहुन्न? अवश्य पनि गर्छौँ नि हामी। यसै गरी यो धरतीमा फेरि श्रीकृष्णको जन्म हुनेछ, श्री राधाको जन्म हुनेछ, देवी देवताहरूको राज्य सञ्चालन हुनेछ, देवतन्त्रको सुरुवात हुनेछ, हरेक मानिसहरू सुखी हुनेछन्, हरेक मानिसहरू देवत्वतर्फ उन्मुख भइरहेको अवस्था हुनेछ, 150 वर्षको लामो आयु हुनेछ, मानसिक रूपमा अत्यन्तै शुद्धिकरणको अवस्था हुनेछ। हो, त्यसको तयारीको लागि पनि अहिले भइरहेको यो चराचर जगतमा रूपान्तरणको आवश्यकता छ, परिवर्तनको जरुरी छ। यो परिवर्तनको सङ्घारमा यस्ता विविध प्रकारका समस्याहरू बीचबीचमा नआइरहन सक्दैनन् भन्न मिल्दैन, आउनेछन्। तर म परिस्थितिबाट प्रभावित हुन नपरोस् त्यसको लागि मनस्थितिलाई अत्यन्तै मजबुत गर्न जरुरी छ। समस्याको धर्म हो आउने र डस्ने, हाम्रो धर्म हो, मान्छेको धर्म हो सके सामना गर्ने, नभए मुस्कुराएर बस्ने। 4-5वटा कुरालाई ख्याल गरौँ। नम्बर 1, हाम्रो दृष्टिकोणलाई सम्भव भएसम्म, यद्यपि यतिखेरको बेलामा सकारात्मक पोजिटिभ भन्ने शब्द सधैँ बढी नेगेटिभ भएको छ। फलानालाई त पोजिटिभ भयो रे भन्यो भने साँच्चै नजिकै नजाने, सम्पर्कै नगर्ने समस्या पनि देखा परेको छ। यो भौतिक रूपमा यसरी बुझ्न सक्छौँ हामी। तर वास्तवमा दृष्टिकोणलाई फराकिलो बनाऊ, सकारात्मक बनाऊ, सात्विक बनाऊ, बारम्बार आफैलाई सेल्फ काउन्सिलिङ गरौँ, आफैलाई स्मृति दिलाऊँ, मेरो भविष्य सुन्दर छ, म सजग छु, होसियारी छु। चेतनाको लेभललाई थोरै अझै बढाउँ। यतिखेरै जरुरी छ चेतनाको लेभल बढाउनका लागि। तर यो अहिले यतिखेर पर्यो भनेर वात्तै बढाइहाल्न मिल्ने होइन रहेछ। लामो समयको अभ्यास, साधना र यसको अथक पुरुषार्थ गरिरहने एउटा स्वभावले यतिखेरको बेलामा हामीलाई मद्दत गर्छ। जसरी अलिअलि आर्थिक रूपमा हामीले बचत गरिरह्यौँ भने कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा हामी त्यसलाई प्रयोग गर्न सक्छौँ, निकाल्न सक्छौँ र त्यसलाई फेरि सहज रूपमा प्रयोग गर्न सक्छौँ। यसै गरी मानसिक रूपमा पनि हामी मजबुत हुनका लागि लामो समयसम्म हामी साधना गर्नु जरुरी छ, सकारात्मक संवाद गरिरहन जरुरी छ, सात्विक भोजनको आवश्यकता जरुरी छ, मैत्रीय भावनालाई जागृत गर्न जरुरी हुँदो रहेछ। यी सबै अनुभवका कुरा हुन्। कसैलाई हामी उपदेश दिइरहेका छैनौँ। दृष्टिकोणलाई सकारात्मक बनाऊ, विश्वासको लेभललाई अझै थोरै बढाऊ, मानसिक एउटा सम्बन्ध स्थापित गर्न सकौँ, कनेक्टिभिटी अझै स्ट्रङ हुन सकोस्, पिता परमात्मासँग हाम्रो सम्बन्धलाई बढाउँदै जाउँ र अनुशासनलाई अझै पनि सघन गर्दै जाउँ। सुप्रिम डिसिप्लिन जरुरी छ। जुन कुरा गर्न हुँदैन नगरौँ। त्यसले हामीलाई अप्ठ्यारो परेको बेलामा कवचको कार्य गर्छ। ऊर्जाको लेभललाई बढाउँदै जाउँ। सम्भव भएसम्म नम्र र विनम्र हुँदै सबैसँग सहयोगको हात बढाउँ। यतिखेर प्रकृतिले हामीसँग मानसिक शुद्धिकरणका लागि सहयोग चाहिरहेको छ। हामी निरन्तर परमात्मालाई याद गर्नुपर्छ भन्ने कुरा बिर्सेर अहिले भइदिएको के छ भने निरन्तर हामीले मास्क लगाउनुपर्छ भन्ने भएको छ। मास्क लगाउनु भनेको परमात्मालाई निरन्तर रूपमा याद गर्नु हो। यदि हामीले मास्क मुखबाट निकाल्यौँ भने परमात्माको स्मृतिबाट हामी टाढा भयौँ भन्ने बुझ्नु पर्यो। मास्कलाई यसरी बुझौँ कि यो वास्तवमा हामीले हिजोको दिन परमात्मालाई निरन्तर याद गर्न नसकेको कारणले आज मुखमा मास्क लगाउन जरुरी परिरहेको छ। मास्क लगाउनुको अर्थ हो जुन कुरा बोल्नु छैन, बढ्ता बोल्नु छैन, अनावश्यक रूपमा बोल्नु छैन, कसैलाई दुःख दिने कुरा गर्नु छैन, मजाकमा पनि कसैको हट हुने कुरा गर्नु छैन। यसका लागि अहिले या त स्वयंले जानेर गर्नु पर्थ्यो, गर्न सकेन भने प्रकृतिले, परिस्थितिले, समय सापेक्ष त्यो कुरा गर्नुपर्ने बाध्यता हुँदो रहेछ। स्वयंले जानेर गरियो भने त्यो आशीर्वाद हुन्छ, त्यो पुण्य कर्म हुँदो रहेछ। परिस्थितिले गरायो भने त्यसको पुण्य प्राप्त मान्छेलाई हुन सक्दो रहेछ। त्यसैले यहाँहरूलाई खास आज यतिखेर माता तीर्थ औँसीको माहौल छ।
हरेकले आफ्नो आफ्नो आमाहरूलाई भेट्न खोजिरहनु भएको बेला होला। भौतिक रूपमा यतिखेर महामारीको बेलामा सम्भवतः तपाईँले आमालाई नजिकबाट दर्शन गर्न पाउनुभएको छैन, या जन्म दिने आमा यो धरतीमा अहिले हुनुहुन्न पनि होला, त्यस्तो पनि हुनसक्छ। त्यस्तो भइहाल्यो भने हामीलाई यो धरतीमा पठाउने आमाको पनि आमा, हजुरआमाको पनि आमा खोज्दै जाँदा अन्तिममा एउटा परमात्मा भन्ने शब्द आउँछ, जुन परमात्मा सबै आत्मा मनुष्य आमाहरूको पनि आमा हुनुहुन्छ, जसको छत्रछाया यतिखेर हामीलाई जरुरी परेको छ। आमाको सेवा बिना परमात्मालाई प्राप्ति गर्न सकिँदैन। परमात्मा निराकार निरञ्जन ज्योति स्वरूपमा हुनुहुन्छ। उहाँले भन्नुभयो, म सर्वव्यापी छैन, मलाई सबैले चिन्न सक्दैनन्। मलाई प्राप्ति गर्नु छ, मलाई चिन्नु छ भने म मेरो रूप परीको रूपमा धरतीमा म नारी शक्तिलाई पठाइदिन्छु। नारी शक्ति परमात्माको दूतको रूपमा प्रयोग गरिन्छ। त्यसैले शक्तिको रूपमा नारीलाई प्रयोग गरिन्छ। पुरुष शक्ति भनिँदैन, नारी शक्ति भनिन्छ। शक्तिको वरिपरि ग्रह र नक्षत्रहरू झुम्मिएर बसेको हुन्छन् भने जस्तै आमा एउटा यस्तो सूर्य हो जसको वरिपरि नक्षत्रहरू झुम्मिएर बसिरहेको हुन्छ, 1 इन्ची पनि तलमाथि गर्दैन। यसै गरी आमालाई घर परिवारको एउटा सूर्य समान स्वीकार गर्न सकौँ र उसको वरिपरि मेरो अस्तित्व अडिएको छ। आमा बिनाको वास्तवमा घर नै रहँदैन, आमा बिनाको जीवन नै रहँदैन। जुन दिन भौतिक रूपमा आमाको अस्तित्व समाप्त भयो, सम्भवतः धेरै मानिसको जीवन नै समाप्त भएको महसुस हुन्छ। जतिसुकै धनाढ्य भए पनि आमा बिना मानिस गरिब हुन्छ भने जस्तै आमालाई खुसी बनाउन सक्नु, आमाको भावनालाई इच्छा पुरा गर्न सक्नु हामी सबै सन्तानको ठुलो कर्तव्य हो। माता तीर्थ औँसी कति राम्रो शब्द छ। औँसी तीर्थ र आमाको बिचमा त्रिकोणात्मक सम्बन्ध गाँसिएको छ। जब कलिको अन्धकार चकमन्न रातको रूपमा देखा पर्छ, त्यतिखेर परमात्मा पिता यो धरतीमा अवतरित भएर नारी शक्तिलाई एउटा स्वर्ग स्थापना गर्ने चाबी दिनुहुन्छ र यो युग जतिखेर परमात्मा धरतीमा आउनुहुन्छ, संसारको रूपान्तरण गर्नुहुन्छ, यो छोटो अवधि हुन्छ जसलाई हामी सङ्गम युग भन्छौँ। सङ्गम युगलाई नै एउटा तीर्थस्थलको रूपमा हामीले स्वीकार गरेका छौँ। यतिखेर नरबाट नारायण बन्न सक्ने शक्ति खोबी, नारीबाट लक्ष्मी बन्ने खोबी यतिखेरै प्राप्ति हुने भएको हुनाले यो समय नै वास्तवमा एउटा तीर्थस्थल बनेको छ। त्यो यस्तो तीर्थ बनाइदिनका लागि परमात्माले हाम्रा आमा नारी शक्ति दिदी बहिनीहरूलाई प्रयोग गर्नुभएको नाताले यसको त्रिकोणात्मक सम्बन्ध छ भन्ने लाग्छ। माता तीर्थ र औँसी हो, यो 3टा शब्दलाई मात्रै गहनबोध गर्न सकौँ। हाम्रो भौतिक रूपमा आमा हुनुहुन्छ भने आजको दिन उहाँसँग समय बिताउँ, उहाँका दुःख सुखका कुरा सुनौँ, उहाँका मनोभावनाहरू बुझौँ, उहाँको कुनै दबेका इच्छाहरू छन् भने खोल्ने माहौल बनाऊँ, उहाँको अधुरा इच्छाहरूलाई हामी सन्तानले पुरा गर्न सकौँ। उहाँको खुसीमा नै जीवनको एउटा ठुलो उपलब्धि लुकेको हुनाले आमालाई कहिले पनि कुनै पनि कारणले आमाको अनुहार अँध्यारो बनाउनु हुँदैन, आमालाई दुःखी बनाउनु हुँदैन। आमाले केही पनि चाहँदिन सन्तानसँग, केवल सम्मान चाहन्छन्। आज तपाईँसँग कुनै भौतिक वस्तु छ भने लैजानुहोस्, अर्पण गर्नुहोस्, आमालाई प्रणाम गर्नुहोस्। आमाको कारणले धरती देख्न पाएकोमा आमालाई कृतज्ञता व्यक्त गर्नुहोस्। अनि यस्तो कुशल आमा धरतीमा पठाइदिने आमाको पनि आमा परमात्मा पिता, जसलाई हामी निराकार निरञ्जन भन्छौँ, पिता परमात्माप्रति पनि अहोभाव व्यक्त गरौँ। उहाँले यदि तपाईँको लौकिक आमालाई यो धरतीमा नपठाउनु भएको भए न तपाईँले मेरो यतिखेर कुरा सुनिराखेको बेला हुन्थ्यो, न तपाईँलाई मैले चिन्न सक्थेँ, संसार केही पनि हुँदैन थियो। त्यसैले आत्मा र परमात्माको सुन्दर मिलनको समय नै वास्तवमा सङ्गम युग हो। यो सङ्गम युगमा परमात्माले मलाई जन्म दिनुभयो आमाको माध्यमबाट, जो आमा परीको रूपमा धरतीमा आउनुभएको छ। र नेपालमा आध्यात्मिकताको कुरा गर्दा आजभन्दा झन्डै 8 दशकदेखि निरन्तर रूपमा कुनै न कुनै रूपमा परोक्ष अपरोक्ष रूपमा आध्यात्मिक सेवा नेपाल भूमिमा नभएको होइन। तर विगत 5 दशकदेखि आदरणीय दादीमा, जसलाई हामी राज दादीमा भन्छौँ, जो भारत भूमिबाट 5 दशक अगाडि नेपालमा आउनुभयो, न उहाँको भाषा मिल्थ्यो, न उहाँको कुनै संस्कार र संस्कृतिसँग उहाँ परिचित हुनुहुन्थ्यो, र पनि परमात्माको आदेश बोकेर धरतीमा नेपाल भूमिमा आउनुभयो र आध्यात्मिक झन्डा फहराउनुभयो। आज नेपालभरि एउटा शिवपिता परमात्माको सन्देश फैलिएको छ। हरेक हामी जस्ता युवाहरू हजारौँको सङ्ख्यामा आफ्नो जीवनलाई चरित्रवान, दिव्यवान, गुणवान बनाउनका लागि परिरहनु भएको छ।
एउटा सेतुको भूमिका निर्वाह गर्नुहुने आदरणीय राज दिदीजी, जसलाई हामी दादीमा पनि भन्छौँ, आमा समानको रूपमा उहाँलाई स्वीकार गरेका छौँ। यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको संस्थापक पिता श्री ब्रह्मा बाबालाई उहाँले नजिकबाट देख्ने मौका पाउनुभयो, अङ्गसङ्गमा रहने मौका पाउनुभयो। उहाँलाई भेट्दा संस्थापककै स्मृति आउँछ। हामीले उहाँलाई पाउनु, उहाँको छत्रछाया हामीमाथि पर्नु हाम्रो लागि पनि अहोभाग्य भएको मैले महसुस गरेको छु। उहाँले हामीलाई स्पष्ट परिचय गराइदिनु भयो। परमात्मा कुनै शारीरिक रूपमा, कुनै मठ र मन्दिरको रूपमा होइन, उहाँ निराकार हुनुहुन्छ, निरञ्जन हुनुहुन्छ, जसलाई शिव पिता परमात्मा भनेर भनिन्छ। परमात्माको परिचय पाएर हामीले परमात्माको आदेशलाई स्वीकार गरेर यो जीवनलाई साँच्चैकै एउटा आध्यात्मिक उन्मुख बनाउनका निमित्त, नैतिकवान बनाउनका निमित्त लागि परिरहेका छौँ। हामीलाई जन्म दिने आमा, पालना दिने दादीमा र सद्मार्ग देखाउने, मुक्ति र जीवन मुक्ति दिने परमात्मा, यी तिनै आमाहरू जो ड्रामामा बाँधिनु भएको छ। हाम्रो स्क्रिप्ट अलरेडी लेखिसकेको छ। हामीलाई हाम्रा कुराहरू हामीले कसरी जीवन अगाडि बढाउने भन्ने कुरा यो एउटा नाटकमा कथा रचिसकेको हुन्छ। त्यो कथा अनुसार हाम्रो जीवन अगाडि बढिरहेको हुनाले यसलाई हामीले आध्यात्मिक भाषामा ड्रामा भन्छौँ। ड्रामामा हाम्रो जे भएको छ, जे लेखिएको छ, जुन स्क्रिप्ट तयारी गरिएको छ, त्यो अनुसार जीवन चलिरहेको छ। यतिखेर म मकवानपुरको सुन्दर हेटौँडाको एउटा मुटुमा रहेको पुष्पलाल स्मृति पिस पार्क, जो यतिखेर ब्रह्मकुमारीले विगत 7 वर्षदेखि व्यवस्थापन गरेको छ। अत्यन्तै यो एउटा सबैको टाउको दुखाइको अवस्था थियो। ठाउँ सानो भए पनि यहाँ खासै यसको व्यवस्थापनमा ध्यान दिन चाहँदै पनि सकिरहेको अवस्था थिएन। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र हेटौँडाको व्यवस्थापनमा रहने गरी अहिलेको हाल नगरपालिकासँग हामीले समन्वय गऱ्यौँ र यसलाई सुन्दर बनाउनका लागि परिरहेका छौँ। यहाँ चारैतिर फुलहरू फुलिरहेका छन्। यहाँ हरियाली माहौल बनेको छ। सुन्दर एउटा पोखरी छ, पोखरीमाथि ध्यान केन्द्र छ र यहाँ चराचुरुङ्गीहरू पनि पालिएका छन्। अत्यन्तै सुन्दर माहौल। मकवानपुरमा आएर यदि हेटौँडाको पुष्पलाल स्मृति पिस पार्क पनि घुमिएन भने साँच्चैकै ठुलै कुरा हामीले मिस गरेको महसुस गर्छौँ। यतिखेर आन्तरिक रूपमा पर्यटकहरूको निकै यहाँ सङ्ख्या बढ्दो अवस्थामा छ। आउने क्रम जारी छ र ब्रह्मकुमारी राजयोग सेवा केन्द्र जो एउटा आस्थासँग जोडिएको छ देश विकास गर्नका लागि र यो हरेक गतिविधिमा सङ्घ संस्थाहरूको पनि महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरा एउटा ज्वलन्त नमुनाको रूपमा हामीले देखिरहेका छौँ। यसैको नजिकै 1 किलोमिटर पर चिल्ड्रन पार्क भनेर अर्को एउटा पार्क पनि ब्रह्मकुमारीको व्यवस्थापनमा दिइएको छ। त्यसलाई पनि सुन्दर सेवा गर्ने त्यहाँ मौका हामीले प्राप्त गरेका छौँ। त्यहाँ एउटा सुन्दर, नेपालमै सम्भवतः त्यति राम्रो पुस्तकालय अन्त छैन जस्तो लाग्छ। राम्रो लाइब्रेरीको निर्माण गरिएको छ र यहाँबाट 40 किलोमिटर पर लगभग मनहरी भन्ने ठाउँमा 12 बिघा जग्गामा एउटा पार्क बन्दैछ। त्यहाँ आध्यात्मिक यात्रामा लाग्ने नारी शक्तिलाई कहिलेकाहीँ कुनै कारणले भौतिक रूपमा रहन बस्न व्यवस्था अप्ठ्यारो भयो भने सहजताको लागि हामीले आमा घर सेवा आश्रमको स्थापना गरेर मकवानपुरमा विभिन्न सेवा केन्द्रहरूको सहयोग लिँदै आध्यात्मिक उन्मुख हुनका निमित्त यो माहौल बनिरहेको छ। म सम्पूर्ण दर्शकहरूसँग आज माता तीर्थ औँसीको यो पवित्र सन्दर्भमा अनुरोध गर्न चाहन्छु, आउनुहोस् हामीले आफूलाई आत्मा सम्झेर परमात्माको स्मरण गर्दै निरन्तर परमात्माको छत्रछायामा रहने एउटा स्वभाव शैली लाइफस्टाइलको विकास गरौँ। हिजोसम्म जे भएका कुरा सम्झेर दुःखी हुनुभन्दा बाँकी रहेको भविष्यलाई उज्जवल बनाउनका निमित्त मेरो भूमिका के रहन सक्छ, मैले सबैलाई पालना कसरी दिन सक्छु, म अग्रज कसरी हुन सक्छु भन्ने भावना मनमा विकास गर्दै जाउँ। म सबैलाई पालना दिने, सबैको टेक केयर गर्ने, म विशेष महान आत्मा हुँ भन्ने एउटा स्मृति बनाइरहन सकौँ। यो स्मृतिले हाम्रो जीवनको स्थितिलाई मजबुत गर्न सहयोग गर्छ। भौतिक रूपमा परिस्थिति कस्तो छ डजन्ट म्याटर, मनस्थिति कति बलियो छ भन्ने कुराले ठुलो अर्थ राख्ने भएको नाताले मनलाई अत्यन्तै शक्तिशाली र म्याच्योर्ड बनाउनका निमित्त आउनुहोस्। यतिखेर बेला बडो राम्रो बेला छ। हामीले सकारात्मक
सन्देश बोकेका किताबहरू अध्ययन गर्न सक्छौँ, राम्रा राम्रा युट्युबमा भएका कुराहरू श्रवण गर्न सक्छौँ, आफैसँग बसेर संवाद गर्न सक्छौँ, पिता परमात्मालाई हमेशा स्मरण गर्न सक्छौँ। यिनै तरिकाहरू अपनाउँदै बाँकी रहेको जीवनलाई सुखहाल बनाउनका निमित्त आज माता तीर्थ औँसीको शुभ सन्दर्भमा सम्पूर्ण विश्वभरि देश र विदेशमा रहनुभएका नारी शक्तिलाई शिर झुकाउँदै नमन गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायु चिरायुको कामनाका साथ हामी परमात्मा पितालाई अत्यन्तै निष्ठापूर्वक स्मरण गर्दै जीवनलाई सफल बनाउनका निमित्त भौतिक रूपमा कहिलेकाहीँ लडे पनि मानसिक रूपमा लड्न नपरोस्, लडे पनि उठिहाल्न हामी सकौँ भन्ने भावनाका साथ आजको दिन सफैको सफल होस्। हुनुहुन्छ भने भौतिक रूपमा आमासँग समय बिताउँ, टेलिफोन गरौँ, याद गरौँ, सम्झिएको छु आमा भनेर भनौँ। त्यति मात्रै सम्मानले पनि आमाको जीवन वर्षभरि हजारौँ पीडा भए पनि उहाँले त्यसलाई बिर्सिन सक्नुहुन्छ। सन्तान भएकोमा गौरवको महसुस गर्नुहुन्छ। तपाईँ कुन कुन आस्थामा कसरी परमात्मालाई याद गर्नुहुन्छ, पिता परमात्मालाई पनि आमाको रूपको स्मरण गर्दै नमन गरौँ र आजको दिन अत्यन्तै सुखहाल खुशहालका साथ बिताउँ। एक दिन मात्रै आमालाई माया गरेर पुग्दैन, आमालाई निरन्तर रूपमा याद गर्न सक्नुपर्छ, उहाँलाई प्रेम दिइरहन सक्नुपर्छ। आमाहरू प्रेमको अत्यन्तै चाहना गर्नुहुन्छ, उहाँहरूलाई प्रेमपूर्वक सम्मान दिँदै अगाडि बढ्न सकौँ। यिनै सद्भावका साथ माता तीर्थ औँसीका दिन तपाईँसँग भेट्न पाएँ। हाम्रो जीवन अझै पनि सुरक्षित रहन सकोस्, अगाडि बढौँ, पाइला पाइलामा ध्यान दिन सकौँ, निरन्तर रूपमा मास्क लगाइराखौँ। मास्क परमात्माको स्मृतिमा गरिएको एउटा सम्झना हो र हामीले हातहरू बेला बखतमा साबुन पानीले धोइरहन सकौँ। धेरै सेनिटाइजरको प्रयोग नगरौँ। हामीभित्र पनि ब्याक्टेरियाजहरू हुन्छन्, बाहिरको ब्याक्टेरियाले हाम्रो नेचुरल ब्याक्टेरियालाई असर गर्न सक्छ। त्यसैले साबुन पानीले हात धुँदै हरेकलाई यतिखेर मानसिक बल भर्ने खालका सकारात्मक सन्देश दिने र अहिले जति मृत्युवरण गरिरहनु भएको छ उहाँहरूका कुराहरू धेरै सामाजिक सञ्जालमा राखिदिने, आतङ्कित मचाउने काम हामी सबैले नगरौँ, गरेका पनि छैनौँ, नगर्न परोस्। यिनै सद्भावका साथ जो बित्नुभयो उहाँलाई सच्चा सच्चा श्रद्धाञ्जली छ। जो बाँच्नु भएको छ हरेक पललाई अझै पनि सकारात्मक, शक्तिशाली, सृजनशील र खुशहालमा बिताउनको लागि प्रेरणा मिलोस्। यिनै भावनाका साथ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको तर्फबाट मकवानपुरको सेवा क्षेत्रमा रहेर सेवा गर्ने अवसर पाएकोमा मकवानपुरेवासीहरूको तर्फबाट तपाईँ देश र विदेशमा रहनुहोस् हुने सम्पूर्ण महानुभावहरूलाई सत नमन गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, ओम शान्ति। फेरि भेटौँला।